बारम्बार ह्याक हुने तथा सर्भर डाउन भएर सेवा प्रभावित हुने गरेको गुनासो बढेपछि सरकारले सबै सरकारी निकायका वेबसाइट निगरानी गर्ने भएको छ। सूचना प्रविधि विभागले वेब मनिटरिङ प्रणाली मार्फत सरकारी वेबसाइट निगरानी सुरु गरेको हो। सरकारले आजदेखि एकीकृत वेबसाइट व्यवस्थापन तथा वेब मनिटरिङ प्रणाली सञ्चालनमा ल्याएको हो। सूचना प्रविधि विभागले सबै सरकारी निकायको वेबसाइट र वेब एप्लिकेसनहरूको निरन्तर निगरानी गर्ने प्रणाली सञ्चालनमा ल्याएको छ। यस प्रणालीबाट सरकारी वेबसाइट ह्याक हुने, डिफ्युज हुने वा बन्दको जोखिम कम हुने दावी विभागको छ। यसबाहेक साइट ह्याक वा डाउन हुन लागेको अवस्थामा समेत अलर्ट गर्नेछ। सबैले आफ्नै डिजाइन बनाउने, आफ्नै सफ्टवेयर बनाउने, आफ्नै तरिकाले अगाडि बढ्ने र राज्यको व्यवहार पनि धेरै हुने र फेरि त्यसमा सुरक्षाको पनि कुनै एउटा ग्यारेन्टी प्रत्याभूत पनि नहुने जुन अवस्था बनिराखेको छ त्यो फेरि हेर्दा पनि एउटा विभिन्न रङ्गी बिरङ्गी जस्तो स्थिति देखा पर्ने, त्यो सबै कुराको तिनवटै कुराको अन्त्य हुने र फेरि सेवाग्राहीको पनि फेरि सहज र सरल पहुँच पनि हुने जुन एउटा स्थितिको विकास भएको छ त्यो आफैमा धेरै राम्रो कुरा छ। त्यसै गरी सरकारी वेबसाइटको डिजाइनलाई एकरूपता दिन एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीको समेत सुरुवात भएको छ। यस प्रणाली प्रयोग गरी सञ्चार मन्त्रालय र त्यस अन्तर्गतका सूचना तथा प्रसारण विभाग, हुलाक सेवा विभाग, सूचना प्रविधि विभाग र मुद्रण विभागका नयाँ वेबसाइट सञ्चालनमा ल्याइएको छ। सूचना तथा फाइल अपलोड गर्न सहज हुने गरी डिजाइन गरिएको विभागले जनाएको छ। सूचना प्रविधि विभागले यो एप्लिकेसन प्रणाली बनाइसकेको भएर यो अरू निकायले भनौँ न युजर नेम र पासवर्ड दिइसकेपछि उहाँहरूले आफैले बनाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि कस्टको कुरा लागेन। अर्को कस्ट के भन्दाखेरि हामीले कुनै पनि निकायले वेबसाइट बनाउँदाखेरि सपोर्ट पनि लिइरहेको हुन्छ वार्षिक रूपमा। त्यो सपोर्ट कसले गर्छ भन्दाखेरि विभागले गर्छ, सूचना प्रविधि विभागले। सरकारी वेबसाइटको सङ्ख्या झन्डै 2500 छ। तिनीहरू साइबर सुरक्षाका हिसाबले कमजोर भएको र संवेदनशील जानकारी पनि जोखिममा रहने गरेको भन्दै आलोचना हुँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ जितेन्द्र झा, काठमाडौँ।